तपाईले दिएको योगदान कुन भाषामा भन्नु तपाईले देशको लागि गणतन्त्रको लागि लोकतन्त्रको लागि प्रजातन्त्रको लागि तपाईले श्रमजीवी पत्रकारको लागि तपाईको महत्व कति छ र तपाईले कति योगदान गर्नु भएको छ भन्ने कुरो कुन भाषामा भन्नु यो धेरै काम गरिराख्नु भएको छ तर पनि सानो तिनो गल्ती हुन्छ तर जानी जानी गल्ती गर्नु र कहिले काही झुकिएर गल्ती गर्नुमा चाहिँ फरक छ र अहिले त झन् खै फेसबुक भन्छन् के जुग आयो गर्दाखेरि धान खाने मुसा चोट पाउने भ्याउता जस्तो भयो त्यो पनि भइरहेको छ पक्का पक्का पत्रकारलाई पनि त्यो कतै न कतै अप्ठ्यारो भएको छ गर्दाखेरि त्यो कुरा हामी बुझ्न जरुरी छ र जुन प्रेस युनियनका केन्द्रीय उपाध्यक्ष ज्यूले भन्नु भएको छ यो जायज कुरा हो यो पत्रकार महासंघलाई प्रेस युनियनले लिड गर्नुस् तपाईहरुको जायज मागलाई म एउटा पार्टी सभापतिको हैसियत र एउटा प्रतिनिधि सभाको हैसियतले म कहाँ बोल्नु पर्ने कहाँ जानु पर्ने मैले के गर्नु पर्ने भन्ने म तपाईहरुको जहिले पनि तपाईहरुको साथमा छु र हो राज्यले पनि कन्ट्रिब्युसन गर्नै पर्छ यसको विषयमा अब जेठको 15 गते आर्थिक वर्षको यो अन्तिम दिन होला त्यो भन्दा अगाडि जुन राज्यले लगानी गर्नुपर्ने पत्रकारहरुलाई जुन प्रेस युनियनलाई पत्रकार महासंघलाई यसको लागि जुन प्रेस युनियनका भाइहरुले भन्नु भएको छ आउनुस् पार्टी सभापति लगाए अर्थमन्त्री ज्यूसँग नि बोलौ हामी माननीय ज्यूहरु पनि हाम्रो पार्टीका केही साथीहरुसँग नि बसौं हामी जाँदाखेरि यो केही सहज होला जस्तो लाग्नु छ अर्को कुरा राजनीति गर्ने मान्छेलाई नि अलिअलि गाली त गर्नु भएको छ हो मैले जानी जानी गल्ती गर्दैन मैले अञ्जनमा गल्ती गरेको छु भने माफी पाऊ र म्याग्दीको प्रेस युनियनको साथीहरु र पत्रकार महासंघका साथीहरुले स्थानीय तहको चुनाव प्रदेशको संघको चुनाव लगाए मलाई लाग्छ एज अ ओभरअल हेर्दाखेरि जहिले पनि राम्रै काम गरेको देख्छु र कता कता मान्य जीले भन्नु भयो कि मेरो फोटो कता मेरो भन्नु त भन्नु भएन बाबुजीले तर फोटो पनि काटी काटी मैले त्यस्तो नै हेर्दिन मेरो त नआउस् नै भन्छु मैले फेरि गर्दाखेरि त्यस्तो सानो तिनोसमा त्यो साह्रै उस गर्नु नि हुँदैन गर्दाखेरि अब कहिले कसको बाट तानेर हाल्नु पर्ने हुन्छ कोही कहिले आफैले खिचेर हाल्नु पर्ने हुन्छ गर्दाखेरि त्यसमा मैले त माइन्ड गर्दैन साथी हो गर्दाखेरि अन्तमा म के भन्न चाहन्छु भने जुन उद्देश्य बोकेर प्रेस युनियन जिल्लादेखि केन्द्रसम्म अगाडि बढ्नुभएको छ यसको जहिले पनि म तपाईँको साथमा हुनेछु भन्ने प्रतिबद्धता सहित जुन आज जुन उद्देश्य लिएर यहाँ हाम्रो अधिवेशन हुँदैछ तपाईँहरू मिलेर योभन्दा अझै बढी पत्रकारको हक हित र मैले भनिसकेँ देशको लागि गणतन्त्रको लागि लोकतन्त्रको लागि प्रजातन्त्रको लागि लड्नुभएको छ अझै लड्नुहोस् भन्दै जहिले पनि म्याग्दी कङ्ग्रेस तपाईँको साथमा हुन्छ यो प्रतिनिधि सभाको सदस्य तपाईँहरूको साथमा हुन्छ भन्दै फेरि पनि यो कार्यक्रम पूर्ण सफलताको कामना गर्दै मेरो छोटो भनाइ अन्त गर्छु धन्यवाद धन्यवाद